say one of my favorite countries is Nepal. मलाई सबभन्दा मनपर्ने देशहरूमध्येको एउटा नेपाल हो। सबैलाई मसी सलाम। 1970 सालमा मलाई याद छ एकैपल्टमा 100 प्रभु भन्नुहुन्छ थाकेकाहरू बोझले दबाएकाहरू म तिमीलाई विश्राम दिन्छु। तपाईँको विचार तपाईँको विवेक। But I'm hoping as a result of GNSCF you'll know it by hand. अनि GNSCF-मा चाहिँ यहाँ हाम्रो मगजमा मात्रै मनमा मात्र होइन तर हातले पनि यो कुरो जानेर जान्छ। परमेश्वरको ग्लोबल मिसन भिजन, परमेश्वरको सारा संसारको निम्ति दर्शन के तपाईँ हामीले कहिले सोचेका छौँ? परमेश्वरको दर्शन, परमेश्वरको एउटै चाहना, एउटै वर्णन, एउटै उद्देश्य, एउटै दर्शन, त्यो हो सारा संसारको मानिसहरूलाई अनन्त जीवन दिनु। जब हामी प्रार्थना गर्छौँ परमेश्वरको अगाडि घोप्टो परेर, जब हामी परमेश्वरतिर हात उठाएर प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ र उहाँले उत्तर पनि दिनुहुन्छ। विश्वासीहरूको प्रार्थना चाहिएको थियो साउदी अरबमा, तर मेरो नाम चाहिँ अन्तरजान गुरुङ हो। पैसा कमाउला भनेर साँच्चै त्यहाँ बोट नै छ कि भनेर गएको थिएँ, तर त्यो बोट पाइएन। तर आखिरमा आएर मैले विश्वासको बोट चाहिँ पाएँ। त्यो बोट आज हुर्किँदै हुर्किँदै यो नेपाल देशमा पनि आएको छ। त्यहाँ सुरुवात चाहिँ हामी इन्डियन ब्रदरहरूसँग हामीले सङ्गति गरेको थियौँ। इन्डियन ब्रदरहरूसँग सङ्गति गर्दाखेरि सानो कुरोमा हामी मिलेन, अनि हामी चाहिँ अब नेपाली सङ्गति सुरु गरौँ भन्दाखेरि उहाँले के भन्नुभयो भने, ब्रदर्स तिमीहरूको सेलेरी चाहिँ कम्ती छ, अनि यहाँ कोठा भाडा लिएर चाहिँ सङ्गति गर्न गाह्रो छ। अनि हामीले भन्यौँ हाम्रो एकजना साथी हुन्छ, हाम्रै अगुवाजी हुनुहुन्छ पास्टर कालेब गुरु, उहाँको नाम कृष्ण थियो, तर हामीले कृष्ण नभनौँ अब कालेब भनौँ। कालेब गुरुले भन्नुभयो, ब्रदर क्या आप मालूम है विधवा को बेटी मालूम है? हमारा शरीर छोटा है, थोड़ा है, लेकिन बाइबल में तो विधवा का बेटी प्रभु यीशु ख्रिस्ट ने ग्रहण किया। हालेलुया। अनि हामीले 23 साहसले 350 को रूम लियो। मेरो कोठामा 2 साल सङ्गति गरेपछि अब हामी यहाँ मात्र बसेर हुँदैन, हामीले सिटीमा गएर एउटा कोठा लियौँ भनेर कोठामा 350 को कोठा लिएपछि त्यहाँ एउटा सानो प्रब्लम आयो। त्यो प्रब्लममा आउनु पनि प्रभुको योजना। अनि त्यहाँबाट हामीले अर्को रुम खोज्नुपर्ने अवस्था आयो। त्यो अर्को रुम खोज्दाखेरि चाहिँ हामीलाई 800 तिर्नुपर्ने अवस्था आयो। साउदी रियल 800 तिर्दाखेरि हामीलाई अलिक गाह्रो परेको, तर पनि त्यतिखेर हाम्रो कोष थिएन। हामी आफैले उठाउँदै कोठा भाडा तिर्ने, बिजुली भाडा तिर्ने, पानीको भाडा तिर्ने गरेर केही समय चाहिँ हामीले त्यहाँ सङ्गति गर्दै जाँदाखेरि जब 15-20 जनाबाट सुरु भएको सङ्गति अनि 60-70 जना पुग्यो त्यहाँ। हालेलुया। 60-70 जना पुगेपछि त्यहाँबाट अर्को सहरमा गयौँ, जुबेल भन्ने सहरमा। म जुन ठाउँमा बसेको थियो त्यो एउटा सेकेन्ड इन्डस्ट्रियल एरिया हो। अनि म त्यहाँ मेरो एउटा केमिकल फ्याक्ट्री मैले त्यहाँ काम गर्छु र म एउटा प्लान्ट अपरेटर हो। इन्डस्ट्रियल एरियामा 15-20 जनाको विश्वासीहरूको सुरुवातले दमाम भन्ने स्थिति, दमाम भन्ने एउटा सहर छ, त्यो सहरमा 60-70 जनाको सङ्गति हुन पुग्यो। त्यहाँदेखि फेरि हामी अर्को सहरमा गयौँ, त्यो जुबेल भन्ने ठाउँमा पनि त्यहाँ हामीले कोठा लिन सक्यौँ। त्यसपछि फेरि 2-3 घन्टाको फरकमा हाकु भन्ने ठाउँ छ, अलहासा हाकु, तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला। त्यो अलहासा हाकुमा पनि कोठा लिएर सङ्गति गर्दै हुनुहुन्छ उहाँहरू। त्यसपछि अनि फेरि यम्बु भन्ने ठाउँमा पनि, यम्बु धेरै टाढा छ त्यो ठाउँ,
अनि त्यहाँ पनि अहिले हाम्रो दाजुभाइहरूले नेपाली सङ्गति गरिरहनु भएको छ। अनि आज त्यही मात्रै होइन, त्यहाँबाट त्यही साउदी अरबमा मात्रै सीमित छैन। अघि हाम्रो पास्टरले भन्दै हुनुहुन्थ्यो कि त्यो दशंशको कुराहरूको बारेमा त्यहाँको दाजुभाइहरूले दशंश दिने मन दिनुभयो। त्यहाँको दशंश बेटीले सोइछ बेटीले अनि आज नेपालमा पनि 2017 यो नारायण थान बुढा नीलकण्ठ विष्णुमती पुलको थोरै नजिक हामीले 2017 जग्गा लिएर भवन बनाउन सक्यौँ। हालेलुया। त्यहाँ एउटा मण्डली भवन छ, त्यहाँ आज सङ्गति भइरहेको छ। अनि केही समयपछि यहाँ जोरपाटीमा एउटा कोठा लिएर त्यहाँ सङ्गति चलिरहेको छ। एकजना आफूले त्यहाँ सङ्गतिमा गरिरहनु भएको छ। त्यहाँबाट साउदी अरबबाट नै आउनुभएको हो। आज उर्लबारीमा पनि यो 2019 मण्डली भवन बनिसकेको छ। 2018 यो 18 तारिक मार्च 18 को चाहिँ त्यहाँ मण्डली उद्घाटन गर्नु छ। अनि त्यसको निम्ति म भोलि नै जानु परेको कारणले मैले रिक्वेस्ट गरेँ। हाम्रो आयोजक टिमले मलाई यो समय मिलाउनु भयो, धेरै धेरै धन्यवाद। र अघि थाइल्यान्डको कुरा गर्दै हुनुहुन्थ्यो। थाइल्यान्डमा कपडा लाउँदैनन्, धेरै जसोले कपडा लाउँदैन। तर साउदी अरबमा चाहिँ आँखा मात्रै देखाउने हामीले दिदीबहिनीहरूलाई हेर्न पाइँदैन, त्यहाँ देख्न पाइँदैन। अब हामी एकदमै सुरक्षित छौँ। त्यसकारण म तपाईँहरूलाई विशेष साउदी अरबको सङ्गतिलाई प्रार्थनामा, आफ्नो व्यक्तिगत प्रार्थनामा नभुल्न दिनु होला। र त्यहाँ प्रभुले धेरै काम गरिरहनु छ। हामी कोठामा यसरी एकदम ठुलो स्वरले हामीले सङ्गति गर्न पाउँदैनौँ। हामीले कोठामा चाहिँ एकदम पर्दाहरू झुन्डाएर हामीले सेभ गर्नुपर्ने हुन्छ, आवाज प्रुफ गर्नुपर्ने हुन्छ। अनि त्यसको निम्ति प्रार्थना गरिदिनु होला। हुन्छ, यो समयमा विशेष गरेर म धन्यवाद दिन्छु यो समय दिनुभएको लागि।